मैले यो खोर्सानी र कोपी अनि साथसाथमा मुलाको लागि हो। खोर्सानी पनि यो डल्ले खोर्सानी हो, एकदम अर्ग्यानिक। यहाँनिर अब अर्ग्यानिक मल नै भनौँ, गाई भैँसी सुँगुर बाख्राहरूको गोबर अथवा उहाँको दिसाबाट चाहिँ प्रयोग गरिएको मल अब त्यहाँबाट उत्पादन गरिन्छ। अर्ग्यानिक चाहिँ राम्रो खालको क्यास क्रप गर्ने विचारमा पहिलाको अब सस्टेनेबल भनौँ न, खेतीहरूबाट खासै त्यति आम्दानी हुनु नहुने हो, त्यही भएर क्यास क्रपमा लाग्यो।